Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. पदबाट बहिर्गमनको दबाब खेपिरहेका प्रधान न्यायाधीश चोलेन र समशेर जबरालाई प्रधान न्यायाधिवक्ता कार्यालयले समेत औपचारिक कार्यक्रममा बहिष्कार गरेको छ। नेपाल बार र सर्वोच्च अदालतबाटै जबराको राजीनामाको माग भइरहेको भन्दै महान्यायाधिवक्ता कार्यालयले स्थापना दिवसमा जबरालाई नबोलाउने निर्णय गरेको छ। महान्यायाधिवक्ता कार्यालयले बिहिबार आफ्नो 71 स्थापना दिवस मनाउँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथिका रूपमा आमन्त्रण गरेको छ। सामान्यतया हरेक वर्ष स्थापना दिवसमा प्रधान न्यायाधीशलाई अतिथि बनाउने गरिएको थियो। प्रधान न्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले प्रधानमन्त्री नै प्रमुख अतिथिका रूपमा आउने भएपछि प्रधान न्यायाधीशलाई नबोलाइएको बताएका छन्। गत वर्ष प्रधानमन्त्री प्रमुख अतिथि हुँदा कार्यालयले प्रधान न्यायाधीशलाई पनि बोलाइएको थियो। यसपालि प्रधान न्यायाधीशको सट्टा सर्वोच्चकै मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई विशेष निर्देशन वैद्यनाथ उपाध्याय, मुख्य सचिव शङ्करदास वैरागीलाई पनि विशेष अतिथि बनाइएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सिङ्गो न्याय तथा कानुन क्षेत्र आन्दोलित रहेकाले नबोलाउने निर्णय भएको महान्यायाधिवक्ता कार्यालयका एक उच्च अधिकारीले बताएका छन्। उहाँलाई अतिथि नबनाउँदा अरू कोही पनि सहभागी नहुने अवस्था आयो, ती अधिकारीले भनेका छन्। अर्कोतर्फ उहाँमाथि नैतिक प्रश्न पनि उठेका छन्। यस्तो अवस्थामा बोलाउने व्यवस्था रहेन। उता प्रधान न्यायाधीश जबराले बुधबारका लागि बोलाइएको न्याय सेवा आयोगको बैठक स्थगित भएको छ। आयोगका पदेन सदस्य सहभागी नहुने सूचनाका आधारमा बैठक स्थगन भएको हो। जबराको नेतृत्वमा हुने कुनै पनि बैठकमा सहभागी नहुने नेपाल बार एसोसिएसनले पनि अपिल गरेको छ। जबराका कारण न्यायालयमा विकृति बढेको भन्दै उनी विरुद्ध बारले 2 महिनादेखि आन्दोलन गर्दै आएको छ। सर्वोच्चकै न्यायाधीशले समेत प्रधान न्यायाधीशसँग बेन्च सेयर नगर्ने भन्दै उनलाई राजीनामाका लागि दबाब दिएका छन्।